हिजो बजेट भाषण भएको छ होइन, हजुर, अब यहाँ जस्तो पशुहरूको लागि पनि धेरै कुराहरूको कुरा पनि छ होइन, उहाँहरू कति कुरा सहभागी हुने हुनुहुँदो रहेछ होइन, यो हाम्रो बजेटले चाहिँ कसरी यो सम्बोधन गरेको भन्ने कुरा बुझ्नुहुन्छ उहाँहरूले? अब कस्तो देखिन्छ भने बजेटले मलाई लाग्छ अहिले हामी 57 अरब 29 करोडको सिलिङ छ र पक्कै पनि यो सिलिङ हाम्रो कस्तो छ भने बजेट जति छ नि अझ बजेटभन्दा अझ हामीले उन्नत विकास गर्न जरुरी छ, किनकि बजेट मात्रै सरकारले कति दियो कति गर्यो भन्दा पनि हामी कति गरिरहेछौँ र हाम्रो बजेट आएको विषयलाई हामी कति सदुपयोग गरिरहेछौँ, त्यसको हामीले 1 लाख दिएको ठाउँमा 3 लाखको काम भइरहेको छ कि छैन भन्ने हिसाबले स्पिडले हामी जान सक्यो भने पक्कै पनि कृषि मन्त्रालय जुन खालको मैले अघि पनि भनिसकेँ सिँचाइ मन्त्रालय वन मन्त्रालयको र भूमि सुधार मन्त्रालयको र उद्योग मन्त्रालयको र श्रम मन्त्रालयको जुन एउटा कोर्डिनेसन जुन खालको अहिले बनेको छ यो कोर्डिनेसनले पक्कै पनि एउटा कृषिमा पक्कै पनि एउटा उत्साह जगाउनेछ भन्ने मैले आश गरेको छु र यो बजेट एउटा सफलतामा पुग्नेछ र हामी सफलतामा पुर्याउनको लागि हामी सबैजना आआफ्नो ठाउँमा अघि पनि मैले भनिसकेँ पशुको लागि पनि बजेट छुटिएको अवस्था छ जहाँ कि हामीले पशु गाई पालनको हिसाबले बाख्रा पालनको हिसाबले च्याङ्ग्रा पालनको हिसाबले हामी जुन खालको एउटा बजेटको सिलिङ तोकेको अवस्था छ र यसलाई हामीले अझ विस्तार गरेर जुन देशैभरिमा 7 वटा प्रदेशमा हामी पालिका र हाम्रो प्रदेश वाइज हामीले गरेर अगाडि बढाउनु पर्ने हुन्छ यो कार्यक्रम त्यो हिसाबले अगाडि बढाउने प्रयास अलिकति जस्तो हिजो गणतन्त्र दिवसको कार्यक्रममा म पनि सहभागी थिएँ होइन, परिवर्तन भयो यत्रो परिवर्तन भयो छुवाछुतदेखि लिएर अहिले हरेक चाहिँ चुला चौकामा हुने चाहिँ मेयर भएर चाहिँ एउटा सानो स्थानीय निकाय पनि चलाउन सकिन्छ भन्ने खालको चाहिँ प्रधानमन्त्रीले भाषण गर्नुभएको थियो। अब हामी हाम्रो विषयमा प्रवेश गर्नुपर्दाखेरि पहिला र अहिलेमा चाहिँ जुन पशुहरूले चाहिँ पशु र कृषिमा चाहिँ के पाए त? अब पहिला र अहिलेको तुलनामा मलाई लाग्छ हिजो त हामी जुन खालको भनौँ न आफ्नो चलन चल्तीमा हामी के गर्थ्यौँ भने अनिवार्य घर घरमा गाई बाख्रा हामीले भैँसी घर घरमा हुन्थ्यो के, अनि अहिले कस्तो देखियो भने जुन हिसाबले हिजोको तुलनामा मान्छेहरू जुन एउटा घर घरमा पाल्थ्यो र एउटा स्वास्थ्यको लागि दुध खानै पर्छ भने जुन एउटा सबैको मान सपोर्टमा थियो नि दिल दिमागमा थियो कि गाई नपाली भैँसी नपालिकन बच्चाहरूलाई हामी पाल्न गाह्रो हुन्छ भने जुन खालको घर घरमा थियो तर त्यो घर घरमा पार्नलाई हामीले अहिले पनि सोचेर हिजो र आजको तुलनामा मलाई लाग्छ अलिक घर घरमा घटेको छ र हामी अब के खोजिरहेछौँ भने सामूहिक रूपमा जस्तो हामीले खेतीलाई खेती योग्य जग्गा या कुनै फर्म मार्फतबाट हामी कम्पनी खडा गरेर सामूहिक रूपबाट जस्तो त्यही रोजगार दिने गरी गाई पालनको हिसाबले एउटा पकेट एरियाको हिसाबले पनि घोषणा गरेर हामीले काम गरिनुपर्छ र राज्यले प्रोत्साहन दिने गरी जस्तो हामीले दुधलाई बिक्रीमा हामी एउटा सहुलियत बनाइदियो भने घिउलाई बिक्रीमा हामी सहुलियत गराइदियो भने किसान टु डाइरेक्ट सरकार हामीले त्यसरी एउटा नङ मासुको सम्बन्ध मात्रै भइदियो भने पक्कै पनि त्यहीँको युवाहरू कम्तीमा गाई पालनमा कति गाई पालन गर्नुपर्छ जस्तो प्रदेश वाइज हामीले गाई पालनको हिसाबले पनि बजेटमा पनि आएको छ प्रदेश वाइजमा हामीले भैँसी गाई बाख्रा जुन पाल्ने कुराहरू छ पक्कै पनि हामी एउटा विस्तार गर्ने गरी र हामीले यो बजारीकरणमा पनि हामीले अब विकल्पमा पनि जानुपर्ने देखिन्छ जस्तो विकल्प भन्न खोजेको हामी दुध मात्रै बनाउने होइन कि दुधबाट हामी आइटम आइटममा जस्तो चक्लेट छुर्पी त उत्पादन भइ नै रहेको छ अझ हामी बृहत् तरिकाले हामी चक्लेटहरू खुवाहरू हामी आइसक्रिमहरू जुन खालको बन्ने गरेका छ र हामी चाहिँ के हुन्छ भने हामी यो कोको कोला खान्छौँ होइन यो कोको कोला खाँदाखेरि यो शरीरमा अप्ठ्यारो हुन्छ हामी मही खाँदाखेरि यो फाइदा हुन्छ भनेर हामीले देखाउँदै गयो भने पक्कै पनि हाम्रो नेपालको दही दुध घिउ पक्कै पनि निर्यातमा हाम्रो कठिनाइ हुँदैन हामी त्यो खालको एउटा सन्देश दिएर अगाडि बढाउनु पर्छ र पशुपालनको लागि हामी एकदम बृहत् तरिकाले जसरी हामीले अहिले 40 करोडको लागि भ्याक्सिनको लागि छुट्याएको अवस्था छ नि बजेट तर 40 करोडले मात्रै पुग्दैन तैपनि हामीले यसपालिदेखि एउटा जुन लम्की स्किनबाट गाई भैँसी मऱ्यो नि गाई
अझ बढी नै क्षति भयो। त्यसलाई रोकथामको लागि पहिले नै हामीले इन्जेक्सनको हामीले प्रक्रिया अगाडि बढायो भने हाम्रो रोग लाग्दैनन् र रोग नलागेपछि मान्छेहरूको स्वास्थ्यकर खाना पाउँछ भने नेपालमा शुद्ध खाना पाउँछ भने बाहिरको मान्छेहरू पनि बुझोस् भने त्यो खालको एउटा सन्देश देशैभरि के जस्तो तपाईँहरू एउटा पत्रकारिताको हिसाबले आफ्नो ठाउँमा पत्रकारिता हिसाबले सन्देश दिइरहनु भएको छ जुन एउटा पत्रकारहरू साथीहरूको ठुलो एउटा भनौँ न एउटा म त के भन्छु भने एउटा अङ्गै हो के जुन खालको एउटा दिनरात मिहिनेत गरिरहनु भएको छ नि त्यो पत्रकारहरू पनि आफ्नो स्वार्थको लागि त होइन देश कसरी एउटा बनोस् आम जनता कसरी सुखी होस् कसरी खुसी होस् र सबैको रोजगार यही किन नलागोस् भन्ने जुन एउटा सन्देश दिन खोजिरहनु भएको छ पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रा किसान दाजुहरूलाई पनि कम्तीमा बेलैमा हामी उत्पादन भएका चिजलाई दुधलाई हामी दुध कति उत्पादन गर्दछौँ त्यसको हामी नेपालमा 25,66,000 मेट्रिक टन हामी दुध उत्पादन गर्छौँ त्यसको हामीले बजारीकरणमा अप्ठ्यारो छ अप्ठ्यारो हामी नहुने गरी हामी सबैजना एकीकृत भएर सबै कार्यालयमा के अनिवार्य आर्मी कार्यालय भयो स्कुलहरू भयो क्याम्पसहरू भयो सबमा कम्तीमा यो हाम्रो दुध खानुपर्छ है हामी यो दुध खाएन भने फेरि स्वास्थ्यमा अप्ठ्यारो हुन्छ है यो घिउ खानुपर्छ है या हामीले बटर खानुपर्छ हरेक चिज हामी हाम्रै नेपालको उत्पादन खानुपर्छ भने सबै ठाउँमा यदि अभियानको रूपबाट मही हुने ठाउँमा मही खाउँ हामी कोल्ड ड्रिङ्कको ठाउँमा मही खाउँ कोको कोलाको ठाउँमा मही प्रयोग गरौँ त्यसरी हामी अभियान चाल्यो भने पक्कै पनि नेपाल एउटा समृद्धितिर जान्छ भने मलाई आशा छ र म आफ्नो कार्यकालमा म आँट गरेका छु यति म आँट गरेका छु कि कम्तीमा अझ जग्गाहरूलाई हामीले चक्लाबन्दी गरेर हामीले फर्म हामी कम्पनी मार्फत हामीले फर्म दर्ता गरेर कम्तीमा मान्छेहरूलाई रोजगारी दिने गरी र एकीकृत बनाएर जग्गाहरूलाई कम्तीमा एउटा चक्लाबन्दीमा एउटा बाली होस् के जस्तो प्याज खेती गर्छ भने प्याज किन नहोस् प्याजै मात्र होस् धानलाई चैते धानलाई हामी प्रोत्साहन दिने हामी मकै खेतीलाई उखु खेतीलाई त्यस्तै गरी बाख्रा उत्पादनलाई गाईलाई भैँसीलाई यसरी हामी दिन सक्यो भने पक्कै पनि हामी अरू देशको मुख ताक्नु पर्दैन जस्तो लाग्छ म एउटा चुनौतीको घडीमा छु चुनौती अवसर सँगसँगै चुनौती हुन्छ नि त सबैलाई थाहा छ नि चुनौतीको उसबाट बिचबाट म एउटा सङ्घर्षको मैदानबाट कसरी हुन्छ अब कृषि मन्त्रालयले एउटा नमुना मन्त्रालय बनाउन खोजिरहेछु त्यति मात्रै होइन सँगसँगै हाम्रो मन्त्रीमण्डल सफल होस् होइन प्रधानमन्त्री सहित हाम्रो टिम सफल होस् भन्ने चिन्ता छ त्यो सफल हुनलाई सबैको हाम्रो एकमत विकास निर्माणमा सबैको एकमत होस् भन्ने म भन्न चाहन्छु र मेरो चाहना छ सबैजना हामी एकमतमा छौँ र एकमत भएर हामी अगाडि बढिरहेछौँ र हाम्रो जस मात्रै होइन जुन खालको हाम्रो सर्दे कमरेड केपी ओलीजीको जुन चाहना छ देशलाई एउटा समृद्धि बनाउने आम जनतालाई खुसी बनाउने जुन चाहना छ उहाँको चाहना पुरा गर्नलाई जुन खालको हाम्रो मन्त्रीमण्डल टिम हामी दिनरात हामी प्रधानमन्त्री सहित हामी लागिरहेछौँ पक्कै पनि अर्थमन्त्री जुन खालको मिहिनेत आफ्नो ठाउँबाट गरिरहनुपर्छ पक्कै पनि हामी सफलतामा पुग्छौँ भन्ने विश्वास छ मलाई।